When you don't have license, then use common sense. So hello guys, welcome to our channel. So today na, So right guys, I am actually camp अनि बाउडर गरेर चाहिँ अब फेरि फोन गरेर उसको मम्मीले प्लान किन्नु भएको हामी चाहिँ फिलहालमा हैन पुरा गर्मी परेको छ अहिले देख्दा पो शीतल छ तर हुन्छ रियालिटीमा चाहिँ सिलगुडीमा चाहिँ पुरा गर्मी छ है गाइस सो अहिले गएको अचानकै त्यहाँ बाटोमा हाइवेमा त पुलिस बसिरहेको रहेछ त्यही भएर हामी सर्टकट हालेको त्यसको नि खतरा होला हो त फेरि 22 वटा पुलिस बसिरहेछ 22 वटा पुलिस बसिरहेछ टेन्सन लाग्यो कता घण्टा घण्टा लाग्यो काई निस्किने बाटो छ यता ल सो हामीले बाटो पनि थाहा छैन अनि यस्तो त सोध्दै गएको भगानहरु कस्तो म त घरिले देखिरहेको छैन चिल छ वेदर चाहिँ ए हुन्छ दा थ्यांक यू अब यहाँबाट चाहिँ हामीहरु एन्ड मगर राइड जानु भने चाहिँ एउटा सिधै बाउडर निकल्छ भने साथी पनि भेटेथ्यो अघि सो हेलमेट त लागेको छ तर सिंगल लाएर त अलिक टेन्सन लाग्यो गाइस अरे त्यो मिटरहरु लिएर कति त्यो त्यही पुलिसले त अस्ति भर्खर पकडेको मलाई 100 को सके अरे 1000 रुको त लानी काडाकडा नाम के आयो तुम्हारा भनेर त 1000 को स्लिप पो दिन्छ अनलाइन तिर्दैन भनेर सुन्नु भएला गाइस अस्ति एला नि साथीले अस्ति भर्खर 1000 को चलन काटिरहेछ हैन नेक्स्ट टाइम लाइसेन्स नभने कमन सेन्स त झन् के रे नेक्स्ट टाइम मा त अब चला एक हस्ता चलन काट्यो नेक्स्ट टाइम लाइसेन्स नभने कमन सेन्स चाहिँ छ सुन्यो होला गाइस लाइसेन्स नभए पनि कमन सेन्स चाहिँ छ गाइस सो तपाईहरु यसो कमन सेन्स चाहिँ राख्नु होला हैन ओए यो बाटो हो कुन चाहिँ बाटो हो अगाडि होला हौ यो बाटो कसरी जानु यस्तो यो बाटो गाइस कसरी जानु भन्नु तपाईं आफै इमेजिन गर्नु त कसरी जानु यो त इम्पोसिबल छ राज भनेको भन्छ होला हामीलाई बगानको चौकीदार त्यही त मै कन्फ्युज भइसक्यो हैन आको जन्मसँग पहिला के 1914 मा आको नि त भ्यूज त मजाको छ यार तर हरियाली मजाको सम्म भइरहेछ क्या लाइ त छैन म आको सम्म छैन कहाँ चाहिँ होला त अनि त ओइ पसला चाहिँ कहाँ चाहिँ हो त राइट भनेर अन्त सिधै गएर हनीसिंहले के हो कि हनीसिंहले हामीलाई के भनेको उतैबाट निस्किने जम्मा मन जस्तै लाग्यो एकजना सोध्नु न त गाइस हामी त एकदम कन्फ्युज भयो जहिले कन्फ्युज हुन्छ या तर नि अब हैन फेरि एकले सोध्नु पर्यो गाइस सो गाइस हामीले हैन बल्ल एउटा साथीले गाइड गरेको त्यहाँ दुई जनाले गाइड गरेको एकदम गलत गाइड गरेको छ हामीलाई हैन त्यो साथीले गाइड गरेको ठिकै रहेछ एकदम बुझ्नु नसकेकोले के तिनी तर फाइनली एट द एन्ड अफ द डे हाम्रो साथीले अलिकति यताउता सिक्स सेन्स लाएर बुझिहाल्यो किनभने यहाँ अगाडि पनि अझै एउटा अङ्कललाई हेलमेट नलगाइ जानुभएको रहेछ हो उसले पनि पक्रिन्छ र उसले पनि अन्त साइडबाट साइड कटिङ हानिदिएको रहेछ नि त उसको लाइसेन्स र कमन सेन्स दुइटै छ तर हेलमेट छैन त्यो पनि उसले सोध्नु सोधिन नि तर पनि सायद कमन सेन्स चाहिँ रहेछ उसको पनि तर सो गाइस आज चाहिँ फाइनली हामी होइन अब जुन जग्गा निक्लिनु खोज्यो त्यो जग्गा आइपुग्यो क्या त्यो जग्गा चाहिँ सर्टकट अगाडि चाहिँ हाम्रो छ मामाहरू होइन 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 रहेछ त्यो मामा सो गाइस यो चाहिँ हाम्रो ब्युटिफुल नजारा बिफोर एन्ट्रिङ द बागडुरा Music wasn't making money so I headed out to AI art school so I thought cool I'ma be fine family wanted a degree cool I'ma get mine not sure if I made the move for me at the time I just had to So guys हामीले सर्टकट हानेर पनि बाउड राइड पुगे हैन अब बाउड राउँदै चाहिँ अलिकति कमन सेन्स लाग्छ अहिले यो बाटो जानु ए अ ल बाउड राउँदै यो बाटो कमन सेन्स लागेर आउँछ गाइस एडमिटिङ छ वाला बिग फ्यान फ्यान मिटिङ छ फ्यानसँग ए त्यही त अब फ्यानसँग मिटिङ पनि छ हो फ्यान मिटअप यस्तो बेला पनि अब भने ह्यान्डसम देखेला नि त अगाडि मामा बसिरहेको छ है केटा खै के हुन्छ गाइस अब हेरौँ सो गाइस फाइनली वी आर विथ आवर फ्यान होइन सो अघिको फ्यान मिटअप भने चाहिँ होइन सब्सक्राइबर धेरै भयो गाइस फ्यान पनि अब सँगसँगै बसिकन हुन्छ के भन्नु जेन्युइन फ्यानहरु चाहिँ यस्तै हुन्छ गाइस लेडीज फ्यान हो यो चाहिँ नाम चाहिँ के हो रुको जरा सबर करो फ्यान उषाको नाम चाहिँ रहेछ तबे गाइस उषा उषा अर्को फ्यान फेरि आउँछ गाइस यहाँ हाम्रो साथी अर्को जनो पोजे हैन तिमीले यस्तो गर्न थालेको छ अघिको ब्लगमा यस्तो छ यस्तो हैन यस्तो अर्को थियो यस्तै गर्छ अस्तिको भ्लगमा पनि त्यही छ अस्तिको भ्लगमा हैन मतलब कहाँ गराको लड्छु बर्सात लड्छु म थामेछु न बर्सात लड्छु भलिबल खेल्न नजाने जाने सो गाइस मैले चाहिँ हैन मन अब निस्केको अनुसार यो हाम्रो साथी चाहिँ इज फ्रम चौपकरी एक्चुअली बट उसको सेकेन्ड घर चाहिँ हाम्रो यो बिसिन्जोत भइराछ गाइस के भन्नु उ त्यहाँ छ अरे दिदी दिदीको चप्पल राखेछ गाइस टयलेट जाने हो गाइस टयलेट जाने चप्पल छोड्दै न बन्द गर्न न एकछिन के हो भन्नु भएन अब तिमीले अरे बन्द गर्न कुरा छ ना गोको दाजुहरु परिरहेको छ बन्द गर न सो गाइस फाइनली हाम्रो साथीलाई पनि भेटेर चाहिँ अब चल्देको हामी फेरि घर हैन यो बाटो चाहिँ हामी किन गएको भन्दा तपाईहरुलाई थाहै छ होला कमन सेन्स लाइसेंस बट स्टिल कमन सेंस गाइस सो यो बाटो चाहिँ अलिकति हिलो कति रहेछ कि तर केही छैन जानुपर्छ वेन यु डोन्ट ह्याभ लाइसेन्स देन युज कमन सेन्स त्यही हालिदिउँ क्या उयो टाइटल सो गाइस टाइटल पनि सुनिहाल्नु भयो होला नसुने पनि त्यो टाइटल देखिहाल्छ तपाईँले दिस बाटो इज सो राम्रो तर यार आजको वेदर अलिक भए पनि ठिकै रहेछ हौ है सो गाइस अब चाहिँ हामी हैन हाम्रो गाउँ पुगे फाइनली सो आज यहाँ को ब्लग आज यहीं एंड होने सो यो सर्ट ब्लग थे सो स्वीट पे थियो सो यू कैन गिव योर रिव्यूज कमेंट सेक्शन सी यू इन माय नेक्स्ट वीडियो गाइस सी यू टू द नेक्स्ट ब्लग